आज 2080 साल साउन 16 गते बिहानै उठेर नुहाएँ, त्यसपछि बाबुलाई दुध तताउनु भनेर दुध तताएँ। एकदम ठुलो खालको आवाज निस्क्यो र यहाँ आएर हेरेको ग्यान्डुङ चुलो पड्किएछ। यो यहाँ कञ्चनबाटीबाट लिएर आएको यो सिसाको चुलो थियो, साह्रै मन परेर लिएर आएको, 6500 लिएर आएको, तर यो चुलो एकदम ज्यानमा चुलो रहेछ। इनकेस म यहीँ नजिकै बसेर दुध तताएको भए मेरो आज जिन्दगी जाने थियो, तर यो ज्यानमा चुलो कोही पनि कसै मान्छेहरूले नचलाउनु होला, किनभने यस्तो भएको छ, हेर्नु यस्तो तरिकाले पड्केको छ, कत्रो आवाज तरिकाले माथिसम्म पड्केको, यहाँ छेउमा मान्छे भएको भए यसले ज्यान लिने थियो। कोही पनि मान्छेले यो चुलो जिन्दगीमा कसैले युज नगर्नु होला। यो फलामको बरु स्टिलको चुलो ठिक छ, यो सिसाको चुलो, यस्तो सिसाको चुलो यस्तो तरिकाले फुट्दो रहेछ, जिन्दगीमा झन्डै झन्डै ज्यान लियो, कोही पनि मान्छेले युज नगर्नु होला भनेर एउटा जानकारीमूलक पनि हो। आज मेरो जिन्दगी बचेको छ, त्यसै कारणले गर्दाखेरि यो चुलो कसैले युज नगर्नु होला भन्ने कामना गर्दछु।